नमस्कार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म सालिक सुवेदी। समाचार सुरु गरौँ प्रमुख खबरबाट। आजसम्म 40 राजनीतिक दलले निर्वाचन आयोगमा दल दर्ता गराए। मङ्सिर 3 गतेसम्म 18 वर्ष पुग्नेले भोट हाल्न पाउने मतदाता शिक्षामा आयोगको नयाँ कार्ययोजना। कांग्रेसका उम्मेदवार मनोनयनको औपचारिक पत्र दिने जिम्मा पार्टी सभापतिलाई। निर्वाचन केन्द्रित राष्ट्रव्यापी अभियानको मिति सर्यो भदौ 10 गतेदेखि सञ्चालन हुने। पार्टीभित्रको गुटबन्दी अन्त्य नहुँदा अघिल्ला निर्वाचनमा कमजोर नतिजा आएको प्रचण्डको स्वीकारोक्ति। एमालेलाई रोक्न सत्ता गठबन्धन लागि परेको अध्यक्ष ओलीको भनाई। भिटोभ्याज विरुद्ध बढीभन्दा बढी तथ्य र प्रमाण जुट्ने गरी उजुरी दिन पीडितहरूलाई कार्यदलको आह्वान। आगामी भदौ 5 गतेभित्र स्थानीय प्रशासनमा उजुरी दर्ता गर्न अपिल। उत्तर कोरिया र चीनसँगको सम्बन्ध सुधार गर्न माग गर्दै दक्षिण कोरियाली जनता सडकमा। अमेरिकासँगको सैन्य अभ्यास रोक्दै उत्तरसँग शान्ति सम्झौता गर्न सरकारलाई दबाव। र स्पेनिस ला लिगा सुरु। इटालियन सिरियाको नयाँ सिजन पनि आजैबाट। इङ्ग्लिस प्रिमियर लिगमा विभिन्न 7 खेल हुने। समाचार अब विस्तारमा। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि आजसम्म विभिन्न 40 वटा राजनैतिक दलले निर्वाचन आयोगमा दल दर्ता गराएका छन्। राष्ट्रिय मान्यता प्राप्त नेकपा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नेकपा एकीकृत समाजवादी लगायत दलले आसन्न निर्वाचनमा भाग लिने प्रयोजनका लागि दल दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। आयोगले आगामी मङ्सिर 4 गतेका लागि तय भएको प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको पहिलो हुने निर्वाचित हुने प्रणाली फर्स्ट पास्ट द पोस्ट र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिनका लागि यही साउन 22 देखि 31 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको छ। सार्वजनिक बिदाका दिन पनि आयोगको कार्यालय खुला रहने र निर्वाचनसँग सम्बन्धित काम नियमित रूपमा सम्पादन हुने बताएको छ। यही साउन 19 गतेसम्म आयोगमा दर्ता कायम रहेका राजनैतिक दलले आसन्न निर्वाचनमा भाग लिन आयोगमा दल दर्ता गर्नुपर्ने प्रावधान छ। आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचनको अघिल्लो दिनसम्म 18 वर्ष पूरा भएका मतदाताले मतदान गर्न पाउने भएका छन्। आगामी मङ्सिर 3 गतेसम्म 18 वर्ष उमेर पुगेका मतदातालाई मतदान गर्न पाउने व्यवस्था गरिएको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। त्यसका लागि मतदाता नामावलीमा नाम दर्ता गराएको भने हुनुपर्नेछ। आयोगले गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा पनि निर्वाचनको अघिल्लो दिन 18 वर्ष उमेर पुगेर मतदाता सूचीमा नाम भएका मतदातालाई मतदानमा सहभागी हुन पाउने व्यवस्था गरेको थियो। त्यसअघिका निर्वाचनमा निर्वाचनको मिति घोषणा भएको दिनसम्म 18 वर्ष पूरा भएका नागरिकलाई मात्र मतदानको व्यवस्था गरिँदै आएको थियो। आसन्न निर्वाचनमा करिब 1 लाख त्यस्ता मतदाताले मतदान गर्न पाउने आयोगको अनुमान छ। निर्वाचनको मिति घोषणा भएको दिनदेखि मतदानको दिनसम्म 18 वर्ष पूरा हुने व्यक्तिले मतदान गर्न नपाउने व्यवस्था थियो। प्रसङ्ग निर्वाचनकै र निर्वाचनको मिति घोषणा भएसँगै राजनैतिक दल र निर्वाचन आयोग तीव्र रूपमा निर्वाचनको तयारीमा जुटेको छ र यसै क्रममा निर्वाचन आयोगले आसन्न आम निर्वाचनमा मतबदर हुने प्रवृत्तिमा कमी ल्याउन मतदातालाई जागरुक बनाउने कार्ययोजना बनाएको छ। स्थानीय तहको निर्वाचनको अनुभवका आधारमा विद्युतीय सञ्चार माध्यमदेखि सामाजिक सञ्जाल मार्फत समेत मतदाता शिक्षा अघि बढाउने योजनामा आयोग रहेको छ। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा समग्रमा 2.1% मत बदर भयो। पदगत रूपमा त करिब 19% मत बदर भएको थियो। उम्मेद्वार नै नभएका तथा धेरै चुनाव चिन्ह भएको मतपत्रले गर्दा र मतदाता शिक्षा प्रभावकारी नहुँदा मत बढी बदर भएको चर्चा पनि गरियो। मतदाताको कठिनाई र मतपत्र बहसको विषय नै बने। यो अनुभवका आधारमा आसन्न आम निर्वाचनमा मत बदरको संख्या सकेसम्म न्यून गर्न निर्वाचन आयोग सचेत भएर लागेको छ। यसका लागि आयोगले मतदाता शिक्षालाई डिजिटल प्लेटफर्म मार्फत व्यापक बनाउने भएको छ। त्यसो त स्थानीय तह निर्वाचन र आसन्न आम निर्वाचनमा प्रयोग गरिने मतपत्रको ढाँचा नै फरक हुने भएकाले मत बदरको प्रवृत्ति कम हुने आयोगको ठम्याइ छ। आसन्न आम निर्वाचनमा 4 वटा मतपत्र र छुट्टा छुट्टै मतपेटिका हुनेछन्। एउटा व्यक्तिले जसले जो चाहिँ मतदाता हुनुहुन्छ उहाँले प्रवेश गर्ने बित्तिकै सबभन्दा पहिले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ फर्स्ट पास्ट द पोस्ट तर्फको मतपत्र पाउनुहुन्छ र त्यसमा मतदान गर्नुहुन्छ। त्यो मतपत्रमा
जतिजना उम्मेदवार हुन्छन् त्यति नै चिन्ह हुन्छन्। त्यसकारण यो अत्यन्त सानो हुन्छ मतपत्र। त्यसपछि उहाँले यो चाहिँ प्रतिनिधि सभाको समानुपातिक तर्फको मतपत्र पाउनुहुन्छ। समानुपातिक मतपत्रले के बोल्छ भने सिङ्गो देश एउटा निर्वाचन क्षेत्र हो, बन्द सूचीमा रहेका सबै व्यक्तिहरू त्यसको उम्मेदवार हुनुहुन्छ, त्यो मध्ये दलको एउटा चिन्हमा मतदान गर्नुपर्छ भन्ने भएको हुनाले स्वाभाविक रूपले समानुपातिक तर्फको मतपत्र ठुलो हुन्छ। सबै दलहरूको चिन्ह त्यसमा राख्नुपर्छ, किनभने सबै दलहरू नै उम्मेदवार हुन्। त्यसपछि तेस्रो चरणमा हामी प्रदेश सभाको प्रत्यक्षतर्फको मतपत्र दिन्छौँ। त्यसमा पनि जतिजना उम्मेदवारहरू हुनुहुन्छ त्यति नै त्यो चाहिँ सङ्ख्यामा मात्रै चिन्ह हुन्छ। यसले गर्दा त्यहाँ पनि कन्फ्युजन हुँदैन। र अन्तिममा चौथो मतपत्र भनेको हामीले प्रदेश सभाको यो चाहिँ समानुपातिक तर्फको मतपत्र दिन्छौँ। त्यसमा प्रदेशगत रूपमा फरक फरक। निर्वाचन आयोगले आसन्न आम निर्वाचनमा 1% पनि मत बदर नहुने गरी मतदातालाई जागरुक बनाउने कार्ययोजना बनाएको छ। सम्भव भएसम्म प्रत्येक स्थानीय तहमा नमुना मतदान गराउने र विद्युतीय सञ्चार माध्यमदेखि सामाजिक सञ्जाल मार्फत समेत मतदाता शिक्षा अघि बढाउने योजनामा आयोग रहेको छ। इलेक्ट्रोनिक मिडिया मार्फत र विशेष गरेर यो चाहिँ सामाजिक सञ्जाल मार्फत पनि हामीले यसलाई व्यापक रूपमा प्रचार प्रसार गरेर मतदान गरिएको मतदान चाहिँ बदर नहोस् भन्ने उद्देश्यले यसलाई अगाडि बढाउँछौँ। मेरो विश्वास के छ भने अब 1% पनि बढी नै भन्छु म, तर 1% भन्दा बढी मत बदर हुने छैन। प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन मङ्सिर 4 गते हुँदैछ। यसका लागि आयोगले निर्वाचन तालिका समेत स्वीकृत गरिसकेको छ। क्यामेरामा पुरुषोत्तम घिमिरेका साथ निराजन खनाल, नेपाल टेलिभिजन। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली साहित्यलाई विदेशी साहित्यसँग प्रतिस्पर्धी बनाउन लाग्नुपर्ने बताउनु भएको छ। जापानका लागि नेपाली पूर्व राजदूत प्रतिभा राणाद्वारा लिखित गहिराई र कर्टेन अफ माया नामक पुस्तक विमोचन गर्नुहुँदै प्रधानमन्त्री देउवाले नेपाली साहित्यलाई विदेशी साहित्यसँग प्रतिस्पर्धी बनाउन साहित्यकारहरूलाई थप प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले सरकारले साहित्य, कला र भाषाको विकासका लागि विभिन्न प्रतिष्ठानहरू स्थापना गरेर काम गरिरहेको उल्लेख गर्नुहुँदै आवश्यक सहयोग गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। विश्व साहित्यसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था पुर्याउन हामी सबै प्रयत्नशील हुन आवश्यक छ। खास गरी नवसाहित्य सृष्टिलाई मन र मस्तिष्कलाई सँगसँगै उद्वेलित बनाउने समग्र मानव समाजलाई उपयोगी हुने उत्कृष्ट साहित्य रचना गरी नेपाली साहित्यको भण्डार अभिवृद्धि गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा कृतिमाथि समीक्षा गर्नुहुँदै प्राध्यापक डाक्टर ज्ञानु पाण्डे र सहप्राध्यापक राम लोहनीले नेपाली र अंग्रेजी भाषामा गरी 2वटा कविता संग्रह सार्वजनिक गरेर राणाले नेपाली साहित्यको भण्डार अभिवृद्धि गर्न महत्वपूर्ण योगदान पुर्याउनु भएको बताउनुभयो। कविता संग्रहकी लेखिका राणाले पुस्तक प्रकाशित भएसँगै साहित्य सृजनाको लागि थप हौसला मिलेको भन्दै लेखनलाई निरन्तर अगाडि बढाउने बताउनुभयो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी खबरहरू। नेपाली कांग्रेसले आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि उम्मेद्वार मनोनयनको औपचारिक पत्र प्रदान गर्ने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ। आज बिहान ललितपुरको सानेपास्थित पार्टीको केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो निर्णय गरेको हो। यसैगरी बैठकले निर्वाचनका लागि दल दर्ता गर्ने र सो सम्बन्धी सम्पूर्ण प्रक्रिया पूरा गर्ने जिम्मेवारी पार्टी मुख्य सचिव कृष्णप्रसाद पौडेललाई दिएको छ। निर्वाचनका लागि उम्मेद्वारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीको सम्बन्धित निकायलाई उपयुक्त समयमा केन्द्रीय कार्यालय मार्फत निर्देशन गर्न र निर्वाचन केन्द्रित राष्ट्रव्यापी अभियान भदौ 2 गतेदेखि गर्ने निर्णयलाई परिमार्जन गर्दै भदौ 10 देखि 14 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको पनि बैठकपछि पार्टीका सहमहामन्त्री विष्णुराज आङदाङबेले जानकारी दिनुभयो। प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिनका लागि नेपाली कांग्रेस पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गरिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रले फेरि देशको नेतृत्व गर्ने दावी गर्नुभएको छ। पार्टीको केन्द्रीय कार्यालयमा आयोजना गरिएको पोषबहादुर बोगटी स्मृति प्रतिष्ठानको 7औं वार्षिक साधारण सभामा उहाँले पार्टीलाई एकताबद्ध गर्दै जनमतलाई जोडेर अगाडि बढेको अवस्थामा माओवादी फेरि नेतृत्वमा पुग्ने विश्वास व्यक्त गर्नुभएको हो। पछिल्ला दिनमा माओवादीप्रति जनतामा आकर्षण बढ्दै गएको उल्लेख गर्दै उहाँले विचार र व्यवहारमा एकरूपता हुन नसक्दा एवं पार्टीभित्रको गुटबन्दी अन्त्य नहुँदा निर्वाचनमा कमजोर नतिजा देखिएको स्वीकार गर्नुभयो। अध्यक्षको नाताले मेरो चुनौती नेताहरूलाई के गरी मिलाउने भन्ने चुनौती आजको सबभन्दा ठुलो चुनौती भएको मैले देख्छु। नेताहरू मात्रै मिलाउन सक्ने र एक ढिक्का भएर यो पार्टीलाई फेरि नेतृत्वमा स्थापित गर्ने भन्ने हो भने जनतामा दुःख छैन। अध्यक्ष प्रचण्डले नेताको एउटा पंक्तिमा व्यवहार र विचार तथा नीति र नेतृत्वप्रतिको विश्वास धर्म रहेकोले समस्या भएको पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई बहुमत ल्याउनबाट रोक्न गठबन्धन लागि परेको बताउनु भएको छ। लोकतान्त्रिक शेर्पा संघले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले एमालेलाई बहुमत ल्याउनबाट रोक्नका लागि 5 दलले नपुगेर 8 दलको गठबन्धन बनाउन दौडधुप चलिरहेको बताउनुभयो। अध्यक्ष ओलीले एमालेलाई सरकारमा जान मात्रै नभएर देशलाई माथि उठाउनका लागि एमालेको सरकार आवश्यक रहेको धारणा राख्नुभयो। लोकतन्त्रमा प्रतिस्पर्धा हुनु स्वाभाविक भए पनि अहिलेको गठबन्धनले भोट पाउनका लागि शत्रुता गर्न खोजिरहेको टिप्पणी गर्नुभयो। त्यो विकृत रूपले अर्कोले फाइदा लिन सक्छ, हामीले अरूलाई फाइदा लिन दिने होइन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शैक्षिक गुणस्तर सुधारमा सरकारवाला सबैको सामूहिक प्रयास आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आयोजना गरेको नेपालको विद्यालय शिक्षा र नतिजा सम्बन्धी समसामयिक छलफलमा मन्त्री पौडेलले शैक्षिक गुणस्तर अभिवृद्धि सबैको सामूहिक प्रयासबाट मात्रै सम्भव हुने बताउनु भएको हो। मन्त्री पौडेलले शिक्षक, विद्यार्थी, अभिभावक लगायत यस क्षेत्रका क्रियाशील संघ-संस्था सबैले प्रतिबद्ध भएर गुणस्तर अभिवृद्धिमा एकताबद्ध पहल गर्नुपर्ने पनि बताउनुभयो। विद्यालयको कक्षा कोठा, विद्यालयको शिक्षण सिकाइ, कतिपय चाहिँ करिकुलममा सुधार गर्नु छ भने, त्यहाँ चाहिँ के विषय उठाउनु छ भने तपाईहरु चाहिँ लिएर आउनु होला। हामीले एउटा संकल्प गरौँ, हामीले नै आजैबाट अहिलेदेखि नै विद्यालय सुधारको अभियानमा लाग्ने हो। भागा राख्ने कुरा पनि होइन, सुरु गरौँ। छलफलमा सहभागीहरूले शैक्षिक गुणस्तर सुधार तथा अभिवृद्धिका लागि पाठ्यक्रम निर्माणदेखि शिक्षकहरूलाई तालिम, विद्यार्थी सिकाइ सहभागिता लगायतमा विशेष ध्यान दिनुपर्ने सुझाव पनि दिनुभएको थियो। सहभागी वक्ताहरूले प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका परीक्षण र परीक्षा सञ्चालनमा एकरूपता र पारदर्शिताको आवश्यकता औल्याउनुभयो। समाचारहरू बाँकी नै छन्, फेरि एकैछिन विश्राम। बाँकी खबरहरू। सरकारले मिटर ब्याज विरुद्ध बढीभन्दा बढी तथ्य र प्रमाण जुट्ने गरी स्थानीय प्रशासन कार्यालयमा उजुरी दिन पीडितहरूमा आह्वान गरेको छ। मिटर ब्याजी अपराध नियन्त्रणका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनपछि हिजो गृहमन्त्री स्तरीय निर्णयबाट मिटर ब्याजी अपराध नियन्त्रणका लागि सिफारिस गर्न गठित कार्यदलले आज सूचना जारी गरी आगामी भदौ 5 गते भित्रमा उजुरी दर्ता गर्न आह्वान गरेको हो। मिटर ब्याज पीडितबाट त्यस्ता मिटर ब्याजीले गरेका अपराध र शोषण विरुद्ध आफ्नो जिल्लास्थित प्रशासन कार्यालयमा आगामी भदौ 5 गतेभित्र यथासम्भव बढी तथ्य र प्रमाणसहित उजुरी दर्ता गर्न कार्यदलका संयोजक डाक्टर भीष्म कुमार भुसालद्वारा जारी सूचनामा आह्वान गरिएको छ। मिटर ब्याजीहरूले निरक्षर, गरिब तथा आर्थिक रूपले अप्ठ्यारो परिस्थितिमा रहेका व्यक्तिमाथि गरेको शोषणको श्रृङ्खलाले सयौं परिवारको बिचल्ली भएको समाचारहरू सार्वजनिक भइरहेका छन्। मन्त्रालयले कार्यदल गठन भएको 1 घण्टाभित्रैमा नवलपरासी पश्चिमको प्रतापपुर र सुस्ता गाउँपालिकाबाट सङ्गठित भई काठमाडौँ माइतीघर मण्डलामा धर्ना दिँदै आएका मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिसँग काठमाडौँका प्रमुख जिल्ला अधिकारी नेतृत्वको टोलीले वार्ता समेत गरिसकेको जनाएको छ। राहदानी बनाउँदा राष्ट्रिय परिचय पत्रको नम्बर अनिवार्य राख्नुपर्ने व्यवस्था गरिएपछि जिल्ला प्रशासन कार्यालय काभ्रेमा राष्ट्रिय परिचय पत्र बनाउनेहरूको भिड लाग्ने गरेको छ। परिचय पत्र बनाउनको लागि अघिल्लो दिन रातिबाट सेवाग्राहीहरू लाम लाग्ने गरेका छन्। बिहान 7 बजे टोकन लिनको लागि अघिल्लो दिन रातिबाटै लाइनमा बस्ने गरेको सेवाग्राहीहरूले बताएका छन्। कार्यालयमा फोटो खिच्नका लागि राखिएका 2वटा स्टेसनले मात्रै त्यसको चाप धान्न सकेको छैन। चाप व्यवस्थापनका लागि जिल्ला प्रशासन कार्यालयले 12 अनुसार स्थानीय तहको
पालो प्रणाली सुरु गरे पनि जनशक्ति कम हुँदा धेरै सेवाग्राहीले शास्ति बेहोर्नु परेको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले कम जनशक्तिका कारण समस्या भएको बताउनुभयो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा थप स्टेसन र जनशक्तिको लागि ताकेता गरिरहेको र केही दिनमा व्यवस्थापन गर्ने वचन पाएको उहाँले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा थप 263 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयले कुल 3165 कोरोना परीक्षण गर्दा 263 जनामा संक्रमण पुष्टि भएको जनाएको छ। 1349 पीसीआर परीक्षण गर्दा 162 र 1766 एन्टिजेन परीक्षण गर्दा 101 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 501 जना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 5434 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,27,321 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। रुकुम पूर्वमा नेपाल प्रहरीको गाडी दुर्घटनामा पर्दा एकजना सुरक्षाकर्मीको मृत्यु भएको छ। पुथा उत्तर गंगा गाउँपालिकाको केन्द्र तकसेरा जाने क्रममा 11 जनाको डाँडाखोलामा गाडी दुर्घटनामा परेको हो। तकसेरामा गाडी सडकबाट करिब 100 मिटर तल खसेको थियो। गाडीमा चालक सहित नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रहरी नायब परीक्षक र अन्य गरी 6 जना सवार रहेका थिए। 2 जना प्रहरी नायब परीक्षक सहित अन्य 5 जना घाइते भएको इलाका प्रहरी कार्यालय तकसेराका इन्चार्ज खड्ग बहादुर बुढामगरले जानकारी दिनुभएको छ। नेपाली सेनाको हेलिकप्टरले घाइतेलाई उपचारको लागि कोहलपुर शिक्षण अस्पताल लगेको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले दुर्घटनामा घाइते भएकाहरूको उपचारमा कुनै कमी हुन नदिन सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। आजसम्म 40 राजनैतिक दलले निर्वाचन आयोगमा दल दर्ता गराए। मङ्सिर 3 गतेसम्म 18 वर्ष पुग्नेले भोट हाल्न पाउने मतदाता शिक्षामा आयोगको नयाँ कार्ययोजना। कांग्रेसका उम्मेद्वार मनोनयनको औपचारिक पत्र दिने जिम्मा पार्टी सभापतिलाई। निर्वाचन केन्द्रित राष्ट्रव्यापी अभियानको मिति सर्यो। भदौ 10 गतेदेखि सञ्चालन हुने। पार्टीभित्रको गुटबन्दी अन्त्य नहुँदा अघिल्ला निर्वाचनमा कमजोर नतिजा आएको प्रचण्डको स्वीकारोक्ति। एमालेलाई रोक्न सत्ता गठबन्धन लागि परेको अध्यक्ष ओलीको भनाई। मिटर ब्याजी विरुद्ध बढीभन्दा बढी तथ्य र प्रमाण जुट्ने गरी उजुरी दिन पीडितहरूलाई कार्यदलको आह्वान। आगामी भदौ 5 गतेभित्र स्थानीय प्रशासनमा उजुरी दर्ता गर्न अपील। उत्तर कोरिया र चीनसँगको सम्बन्ध सुधार गर्न माग गर्दै दक्षिण कोरियाली जनता सडकमा। अमेरिकासँगको सैन्य अभ्यास रोक्दै उत्तरसँग शान्ति सम्झौता गर्न सरकारलाई दबाव। र स्पेनिस ला लिगा सुरु। इटालियन सिरियाको नयाँ सिजन पनि आजबाट। इङ्ग्लिस प्रिमियर लिगमा विभिन्न 7 खेल हुने। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 98% काम सकिएको छ। विमानस्थल निर्माण अन्तिम चरणमा पुगेसँगै नजिकमा रहेको सेनेटरी ल्यान्डफिल साइट र रिठेपानी डाँडा काट्ने काम छिट्टै सुरु गरी आगामी जनवरीदेखि हवाई सञ्चालनमा ल्याउने तयारी गरिएको आयोजनाले जनाएको छ। आयोजनाको धावन मार्ग, मुख्य टर्मिनल भवन, ह्याङ्गर, कन्ट्रोल टावर लगायतका सबै काम सकिएको र अब बाँकी काम सकेर आगामी जनवरीको पहिलो सातादेखि व्यावसायिक उडानको तयारी भइरहेको पर्यटन मन्त्री जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। प्याराग्लाइडिङ उडानका कारण हवाई उडानमा प्रभाव पर्न सक्नेतर्फ बृहत छलफल भइरहेको नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। सल्यानको चिनारी बोकेको कछुवा दह संरक्षणको अभावमा ओझेलमा पर्नुका साथै पुरिँदै जान थालेको छ। कालीमाटी गाउँपालिका 2 मझाउमा रहेको कछुवा दह आसपासका डाँडाबाट बगेर आउने माटोको बहाव र बाढी पहिरोले गर्दा पुरिँदै गएको हो। ताल संरक्षणतर्फ सम्बन्धित निकाय मौन बस्दा आन्तरिक तथा बाह्य पर्यटक समेत घट्न थालेको स्थानीयहरूको भनाइ छ। संरक्षण अभावका कारण 150 मिटर लम्बाइमा खुम्चिन पुगेको दह सल्यान जिल्लाकै मुख्य पर्यटकीय गन्तव्यको रूपमा चिनिने गरेको थियो। विकास गर्नका लागि कछुवा दह संरक्षणतर्फ सबै पक्ष उत्तिकै उत्तरदायी हुनुपर्ने कालीमाटी गाउँपालिकाले जनाएको छ। स्याङ्जाको चापाकोटमा 27 किलोमिटर लामो चापाकोट टार सिँचाइ नहर जीर्ण हुँदै गएको छ। 2048 सालमा निर्माण सम्पन्न भएपछि नहरको अहिलेसम्म मर्मत भएको छैन। नहरबाट 1200 हेक्टर जमिन सिँचाइ हुँदै आएको छ भने चापकोट आसपासका 1500 घरधुरी
प्रत्यक्ष लाभान्वित भएका छन्। बेलैमा नहर मर्मत गर्न नसके भोलिका दिनमा जमिन बाँझै रहन सक्ने भन्दै स्थानीयले मर्मतका लागि सरकारसँग अनुरोध गरेका छन्। नहर लामो भएका कारण मर्मत गर्दा लाग्ने खर्च स्थानीय सरकारले मात्रै बेहोर्न नसक्ने भएकाले बजेटका लागि प्रदेश र सङ्घ सरकारसँग पहल भइरहेको चापकोट नगरपालिकाका प्रमुख ईश्वर खाँडले जानकारी दिनुभयो। जनकपुर जलेश्वर हुलाकी राजमार्ग अन्तर्गत बनौली बसहिया सडक खण्डमा निर्माणाधीन दुधमती पुल निर्माणमा ढिलाइ हुँदा हजारौं सर्वसाधारण शास्ति भोग्न बाध्य छन्। सडक खण्डमा पुल निर्माणमा ढिलाइ हुँदा र पुलभन्दा पूर्वतर्फको सडक निर्माण पनि नभएका कारण थप समस्या भएको स्थानीयले बताएका छन्। करिब 25 मिटर लामो र 10 मिटर चौडा पक्की पुल निर्माण गर्न 2 करोड 50 लाख रुपियाँको लागतमा ठेक्का लिएको लक्ष्मण महासेठ कन्स्ट्रक्सनले निर्माणमा ढिलाइ गरेको हो। कपिलवस्तुको तिलौराकोट साझेदारी वनबाट 2068 सालमा शुरू भएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम हिजो आज देशैभर अलपत्र परेको छ। सरकारले विगत 2 वर्षदेखि कैलाली कञ्चनपुरका जिल्लामा वन फडानी भएको बताउँदै वैज्ञानिक वन कार्यक्रम रोकिँदा लाखौं रुपियाँ राजस्व गुम्नुको साथै स्थानीयले सहज रूपमा काठ दाउराको प्रयोग गर्न नपाएको विज्ञहरूले बताएका छन्। कपिलवस्तुको तिलौराकोट साझेदारी वनबाट 2068 सालमा सुरु भएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम देशैभर अलपत्र परेको छ। वातावरणीय संरक्षणका साथै वन व्यवस्थापन, वन संवर्धन प्रणाली वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम हो, जस अनुसार पुराना बुढा धोत रुखलाई काटेर नयाँ बिरुवा रोप्ने, रोपेको बिरुवालाई हुर्काउने, काठको सहज आपूर्ति गर्ने, रोजगारीका अवसर सिर्जना गर्ने गरिन्छ। तर सरकारले विगत 2 वर्षदेखि कैलाली कञ्चनपुरका जिल्लामा वन फडानी भएको बताउँदै लामो समय वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम रोकिँदा काठको आपूर्तिका साथै भविष्यको वन अन्यलुने, आम्दानी घट्दै जाने, रोजगारीका अवसर गुम्ने लगायत समस्या हुने गरेको वैज्ञानिक वन विज्ञ विजय सुवेदीको दाबी छ। बुढो रुख जङ्गलमा राख्दा वनको हैसियत पनि बिग्रिँदै जान्छ, रुखमा धोत पस्दै जान्छ र हामीले चाहिँ फाइदा लिनुपर्ने फाइदा पनि पाउँदैनौँ। कुनै बेला हरियो वन नेपालको धन भन्ने उखानलाई सार्थकता दिन समेत सरकारले अनियमितता गर्नेलाई कारबाहीका साथै राम्रो काम गर्नेलाई पुरस्कृत गरी वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम तत्काल लागू गर्नुपर्ने माग वनका उपभोक्ताको छ। विकास पञ्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरिया र चीनसँगको सम्बन्ध सुधार गरी अघि बढ्न माग गर्दै दक्षिण कोरियाली जनता सडकमा उत्रिएका छन्। आज राजधानी सियोलमा 10,000 जनता सहभागी विशाल जनप्रदर्शनले दक्षिण कोरियाली जनताले चीन र उत्तर कोरियासँगको धारणा परिवर्तन गर्न सरकारलाई दबाब दिएको हो। दक्षिण कोरियाली जनताले अमेरिकासँगको संयुक्त सैन्य अभ्यास रोक्न पनि दबाब दिएका छन्। प्रदर्शनमा सहभागीहरूले सियोल र वाशिंटन बीचको सैन्य सहायता सम्बन्धी सम्झौता अन्त्य गर्दै प्योङयाङसँग शान्ति र सहयोगको समझदारी गर्न सरकारसँग माग गरेका छन्। सियोल स्थित राष्ट्रपति भवन अगाडिबाट सुरु भएको र्यालीमा सहभागीहरू 2.5 किलोमिटर परसम्म हिँडेका थिए। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले गोदाममा थन्किएका खाद्यान्नहरूको विस्तृत विवरण 1 हप्ताभित्र मन्त्रालयमा पेश गर्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका कर्मचारीलाई निर्देशन दिनुभएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको वार्षिकोत्सव कार्यक्रममा मन्त्री बडुले नेशनल ट्रेडिङको गोदाममा रहेका सामानहरूको तत्काल अध्ययन सुरु गरेर विवरण पठाउन निर्देशन दिनुभएको हो। मन्त्री बडुले कम्पनीको स्वामित्वमा देशका विभिन्न स्थानमा रहेका जग्गा र प्राप्त भाडा सम्बन्धी जानकारी पनि 1 महिनाभित्र बुझाउन निर्देशन दिनुभएको छ। सम्पत्ति तपाईहरुको दायित्वमा कति आएको हो, यो कम्पनीको दायित्वमा त्यसको लेखाजोखा, कसलाई भाडा दिएको छ, कति उठेको छ, उठाएको छैन, 1 हप्ताभित्र दिइहाल्नुस्।
मन्त्री बडुले दुर्गम क्षेत्रमा खाद्य सामग्री पुर्याउन जाने हेलिकप्टर फर्किँदा उक्त क्षेत्रमा उत्पादित वस्तुको आयात गर्न सकेमा ती वस्तुको बजारीकरण हुने बारे पनि ध्यान दिनुपर्ने बताउनुभयो। मैले 3 करोड कुरा किन गरेँ भने हेलिकप्टरको भाडा त दिन्छ नि खाद्य यो कम्पनीले, फर्किने भाडा पनि दिन्छ होला या के हो त्यो, फर्किँदा पनि त भरेर ल्याओस् न त्यो हेलिकप्टर। त्यस्तै ट्रकहरू जान्छ, त्यस्तै घोडा खच्चर पनि जाने ठाउँ अहिले पनि छ हामीहरू कहाँ कति ठाउँ, त ती घोडा खच्चरले फर्केर त्यहाँको उत्पादन ल्याओस्। कार्यक्रममा कम्पनीका अध्यक्ष एवं उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले जनताको खाद्य सुरक्षाको जिम्मेवारी र दायित्व कम्पनीको भएकाले कम्पनीले सोही अनुसार काम गर्नुपर्ने बताउनुभयो। नेशनल ट्रेडिङ लिमिटेड र नेपाल खाद्य विकास संस्थान एकअर्कामा गाभिएर 2076 सालमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड स्थापना भएको हो। बितेका 2 वर्षमा स्याउ उत्पादन शून्य भएको मुगुमा यसपटक उत्साहजनक रूपमा स्याउ फलेको छ। जिल्लाका ताल्च विमानस्थल आसपास र बामगाउँलाई स्याउ उत्पादनको पकेट क्षेत्रका रूपमा लिने गरिए पनि जिल्लाका अन्य ठाउँहरूमा समेत स्याउ खेती विस्तार हुँदै गएको छ। किसानहरूलाई स्याउ ग्रेडिङ सम्बन्धी ज्ञान नभएका कारण बारीमा लटरम्म फलेका स्याउका कतै कतै बोर्ड तथा हाँगा भाँचिएर स्याउ बारीमै नोक्सान हुने गरेको छ। यस वर्ष राम्रो फलेकाले मुगु जिल्लाभरि करिब 88 मेट्रिक टन स्याउ उत्पादन हुने अनुमान गरिएको कृषि विकास कार्यालय मुगुले जनाएको छ। मुगुमा उत्पादन भएका स्याउ ढुवानी गर्ने एकमात्र विकल्प नागम गमगढी सडक भएकाले यसको चाँडोभन्दा चाँडो कालोपत्रे गरी यातायात नियमित गर्न किसानहरूले अनुरोध गरेका छन्। समाचार खेलकुद समाचार। स्पेनिस फुटबलको घरेलु लिग ला लिगा सुरु भएसँगै आजबाट इटलीको घरेलु लिग इटालियन सिरियाको पनि नयाँ सिजन सुरु हुँदैछ। सिरिया लिगको पहिलो दिन आज बिहान 4 खेल हुँदैछन्। नेपाली समयअनुसार 10:15 बजे सुरु हुने 2 खेलमा साम्पडोरियाले एटलान्टा तथा साबिक विजेता एसी मिलानले उडिनेसँग खेल्नेछन्। त्यस्तै राति 12:30 बजे हुने 2 खेलमा मोन्जालो टोरिनो तथा लिसले इन्टर मिलानको सामना गर्नेछ। उदा स्पेनिस ला लिगा फुटबलको उद्घाटन खेलमा सिभिया ओसासुनासँग 2-1 गोल अन्तरले पराजित भएको छ। त्यस्तै इङ्ग्लिस प्रिमियर लिगमा 7 खेल हुँदैछन्। प्रत्यक्ष रूपमा धेरै दर्शक हुने लिगमा आज बलियो मानिएका अधिकांश समूह मैदानमा हुनेछन्। अब मौसम। प्रदेश 1 लगायत देशका पहाडी भूभागमा आज राति सामान्य बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहने तथा प्रदेश 1 मधेस बागमती र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुको साथै 1-2 स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 20 र 22 तथा भोलि दिउँसो अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। आयोगमा दल दर्ता गराए मङ्सिर 3 गतेसम्म 18 वर्ष पुग्नेले भोट हाल्न पाउने मतदाता शिक्षामा आयोगको नयाँ कार्ययोजना। कांग्रेसका उम्मेद्वार मनोनयनको औपचारिक पत्र दिने जिम्मा पार्टी सभापतिलाई। निर्वाचन केन्द्रित राष्ट्रव्यापी अभियानको मिति सुरु, भदौ 10 गतेदेखि सञ्चालन हुने। पार्टीभित्रको गुटबन्दी अन्त्य नहुँदा अघिल्ला निर्वाचनमा कमजोर नतिजा आएको प्रचण्डको स्वीकारोक्ति। एमालेलाई रोक्न सत्ता गठबन्धन लागि परेको अध्यक्ष ओलीको भनाई। मिटर ब्याज विरुद्ध बढीभन्दा बढी तथ्य र प्रमाण जुट्ने गरी उजुरी दिन पीडितहरूलाई कार्यदलको आह्वान। आगामी भदौ 5 गतेभित्र स्थानीय प्रशासनमा उजुरी दर्ता गर्न अपिल।
उत्तर कोरिया र चीनसँगको सम्बन्ध सुधार गर्न माग गर्दै दक्षिण कोरियाली जनता सडकमा। अधिकांश अमेरिकासँगको सैन्य अभ्यास रोक्दै उत्तरसँग शान्ति सम्झौता गर्न सरकारलाई दबाब। र स्पेनिस ला लिगा सुरु। इटालियन सिरियाको नयाँ सिजन पनि आजैबाट। इङ्ग्लिस प्रिमियर लिगमा भिन्न 7 खेलिने। हवस् त यो समाचार बुलेटिन यही सकिन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।